एकदमै नमिठो अनुभव भन्नुपर्छ होला ब्याटल हैन एकदम म रोएँ नि दाइ म त्यो बाहिरको मान्छेहरूले चाहिँ त्यो बुझेन के यो गीत गाएर मैले पैसा खाएको भन्यो क्या मलाई अनि मैले त्रिसा म्यामलाई पैसा खाएको भने ए बाबा म आफै यसरी हुन्छ नि एउटा रेन्टमा बस्ने मान्छे यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई एकदम डिप्रेसन दाइ म त अब सुत्नै नसक्ने निदाउनै नसक्ने निदाउँदाखेरि पनि त्यही ब्याटलको पर्फर्मेन्सको क्लिप अगाडि आउने कस्तो भयो थियो कि मलाई गाह्रो भयो कति दिन जति एकदम स्ट्रेस चाहिँ एकदम धेरै भयो अब मेरो टिकटकहरूमा पनि लाइभ बस्दाखेरि पनि ब्याटलमा आउट हुनुपर्ने मान्छे फलानु ढिम्कानु भनेर कमेन्ट आउँथ्यो भनिएका कुरा बरु झुटा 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 हुन्छन् कति कुरा नभनेर नै मिठा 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 हुन्छन् मलाई चाहिँ ओन्ली रिजनमा आउट भएको चाहिँ मेरो ब्याटलमा मैले पर्फर्मेन्स बिगारेँ त्यसको आधारमा चाहिँ अब म्यामले किनभने अभियसली पनि पहिलाको पर्फर्मेन्स पनि म्याटर गर्छ नि त कान्छा हो कान्छा यो मन मेरो कहाँ भन्छ नि ए हुरुरुडेर जान्छ नि सन्तोष दाइले चाहिँ अब जति मिडियामा जे भन्नुभयो भने म्यामले सायद चेट नगर्नु भएको भए सन्तोष दाइ सिलेक्ट हुनु पनि हुन्न थियो भोइसमा गाइने दाजैले सारङ्गी रेटेदामा हुरुकै हुन छ मन मेरो यसैला तिमीलाई देख्दामा सुख दुःख बिसाउने साझा चौतारी visalchautari.com सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको पर्दामा चाहिँ आज विशेष गेस्ट हुनुहुन्छ। तपाईहरुले पछिल्लोचोटि एकदम धेरै रुचाइरहनु भएको चर्चित नेपालको रियालिटी शो भोइस अफ नेपाल सिजन 3 को चाहिँ नकआउट राउन्ड अहिले चलिरहेको छ। कोभिडको प्रभाव परेर पनि होला हिजो चाहिँ टिम तृष्णा को मात्रै नकआउट आएको थियो। सोही प्रतिस्पर्धाबाट चाहिँ दुःखका साथ भन्नुपर्छ आउट हुनुभयो। श्रेया नेपाल हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। उहाँसँग हामी साङ्गीतिक यात्रा उहाँको सँगै उहाँसँग सुख दुःखका कुराहरू गर्नेछौँ। अन्य विभिन्न कुराहरू हामी गर्नेछौँ। उहाँलाई बिचमा कन्ट्रोभर्सी टाइपको पनि अलिकति आएको थियो, त्यो विषयमा पनि हामी कुराकानीहरू गर्नेछौँ। कुराकानी के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कहाँदेखि हेर्दिनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। सो यति भन्दै उहाँलाई चाहिँ हामी विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ। नमस्ते हजुर। नमस्ते नमस्ते। आराम हुनुहुन्छ? हजुर एकदम हजुर एकदम ठिक छ। ओके, अब भोइसको नकआउट चाहिँ हिजो तपाईहरुको सो आउट भएको थियो। कस्तो लाग्यो आफ्नो प्रस्तुति आफैले हेरिरहँदाखेरि चाहिँ? ओभरअल मैले चाहिँ राम्रै गाएको रहेछु। मैले स्टेजमा पनि मलाई फिल त भइरहेको थियो राम्रै गरेको छु भने, तर त्यहाँ गाउँदाखेरि पनि राम्रै, अब सुन्दाखेरि पनि एज अ अडियन्स सुन्दाखेरि पनि राम्रै गाए जस मैले म्यामले आशिष दाइले कोच गरेको अनुसार गाए जस्तो फिल भयो। वाउ, ओके। अब दर्शकहरूको प्रतिक्रिया पनि इम्पोर्टेन्ट हुन्छ। सो आइसकिसकेपछि आफ्नो पक्षको कमेन्टहरू पनि हेर्नुभयो होला हैन? कस्तो लाग्यो? राम्रै छ, एकदम पोजिटिभ कमेन्ट्सहरू छ। अब जस्तै मैले अब पहिला ब्याटलको जस्तै मैले ब्याटलमा चाहिँ थोरै मेरो मिस्टेक्सहरू थियो भनौँ न, थोरै होइन धेरै मिस्टेक्सहरू त थियो, तर पनि मैले त्यसलाई नै अब मैले ओभरकम गर्छु र यसपालि चाहिँ मैले बेस्ट दिन्छु भनेर गरेको थिएँ। सायद त्यो पोजिटिभबाट एनर्जीले गर्दा पनि मैले राम्रै गरेँ। अनि त्यस पछाडि अनि आफ्नो अडियन्सहरू पनि एकदम खुसी हुनुभयो। जस्तै अब ब्याटलमा मैले निराश गरेको थिएँ कतिजनालाई, एकदम खुसी हुनुभएको छ, राम्रो गायो एकदम धेरै, कतिजनाले मेसेजहरू गर्नुभयो, खुसी लागेको छ। जे होस् अस्वस्थता हजुर हैन ब्याटलमा त्यो थियो, त्यो हामी पछि हामी कुरा गर्नेछौँ क्रमशः रूपमा। अहिले भनेदेखि तपाईको भोइसको ठ्याक्कै हिजोको नकआउट राउन्डको डेलाई सम्झौँ न हैन, त्यो सुटिङको मोमेन्टलाई कस्तो भएको थियो? कस्तो थियो भने अब म ज्वाला दाइ सुरक्षा अब हुन्छ नि हामी तीनजनामा चाहिँ लिटरली अब कतिजना अरू प्रतिस्पर्धाहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ अब यो सिलेक्ट हुन्छ भनेर चाहिँ हामीले
हामीले भनिराखेका थियौँ होइन अनि हाम्रो वरिपरिको अब कन्टेस्टेन्टहरूले साथीहरूले नि भन्नुभयो थियो यिनीहरू तर हाम्रो टिममा चाहिँ को हुन्छ भनेर कसैले पनि भन्दै सकेको थिएन कि हाम्रो टिममा चाहिँ यिनीहरूमध्ये जो पनि हुनसक्छ भन्ने थियो अनि म ज्वाला दाई र सुरक्षा एकदम मिल्ने अब हुन्छ नि त हामी एकदम फन्नी एकदम आफ्नो कन्टेन्टमा आफ्नो क्रिएसनमा आफ्नो वेमा आफ्नो जोनमा रमाइराख्ने खालको हामी अनि त्यस पछाडि अब ज्वाला दाई पनि अब यो श्रेया हुन्छ भन्ने सुरक्षा नि यो श्रेया हुन्छ भन्ने अनि म चाहिँ अब ज्वाला दाई हुन्छ भन्ने सुरक्षा हुन्छ भने यस्तै गरी बित्यो हाम्रो त्यो अब नकआउट पनि अब स्टेजमा गइसके पछाडि एउटा कम्पिटिटर हो भने फिल त भयो अब एकजनाले बिगार्दाखेरि पनि यसले त बिगार्यो मेरो चान्स छ भन्ने पनि भयो होइन त्यो अब नेचुरल कुरा हो जसलाई पनि हुन्छ होइन हामी फ्याक्ट होइन अब जस्तै अब ज्वाला दाईको पनि अब एक दुई ठाउँमा मिस्टेक हुनु लाग्दा भयो भयो टाइपको पनि भयो सुरक्षाहरूको नि नोट लाग्न खोज्छ यार यो टाइममा चाहिँ उनीहरूको विक छ पोइन्ट यो टाइममा चाहिँ मैले यो ठाउँमा चाहिँ मैले आफ्नो बेस्ट दिन सक्यो भने के थाहा म सिलेक्ट हुन्छु कि जस्तो पनि भयो होइन म एउटा कम्पिटेटिभको हिसाबले मात्रै सोचेँ त्यही ओभरअल सबै राम्रै भयो स्टेजमा गएर अब जजेसहरूले दिनुभयो प्रतिक्रियाहरू होइन मेरो अब जजेसहरूमा कसैले नि मेरो नाम चाहिँ लिनु भएन तर पनि मलाई तृष्णा म्यामले चाहिँ जस्तै अब हिजो अब हेर्नु होला कमेन्ट गर्नुभयो श्रेया भर्सटाइल सिङ्गर हो उसलाई हामीले अनि प्रमोद सरले पनि अब श्रेया भर्सटाइल छ उसलाई हामीले ब्लाइन्डमा एउटा जोनमा देख्यौँ ब्याटलमा एउटा जोनमा अनि अहिले अब यो जोनमा देख्थ्यौँ भनेर भन्नुभयो अनि खुसी लाग्यो मलाई सबै कुराहरूले गर्दा स्टेज सम्झाएर चाहिँ मलाई त्यही हो अरूभन्दा नि अब फेरि त्यो स्टेजमा गएर गाउन पाउँदिनँ भन्ने चाहिँ मनमा छ है तर पनि ओभरअल मैले त्यहाँ यति गाएँ मेरो एउटा फेसबुकमा युट्युबमा कसैले श्रेया नेपाल भनेर सर्च गरेर एउटा आउँछ कन्टेन्ट अनि गुगलमा पनि मेरो नाम आउँछ हो भनेर चाहिँ आइएम भेरी ह्याप्पी त्यसमा फेरि प्लस थप गर्नु पर्यो फेसबुकमा कति धेरै फ्रेन्ड रिक्वेस्ट पेन्डिङ भएको होला है फेसबुकमा त अब ब्लाइन्डदेखि नै पेन्डिङ अब मेरो यो नयाँ फेसबुक आइडी हो पहिला मेरो पुरानो आइडीमा पनि गाउँथेँ अनि पहिला पनि एक दुईवटा रियालिटी सोजमा गएको भएर त्यसमा पनि राम्रै फलोवर्स थियो तर अनफर्चुनेटली एकताली सबै ह्याक हुने आएको थियो नि मेरो पनि आइडी ह्याक भएर अनि यो फेसबुकमा चाहिँ मैले भर्खर पैसा आउनुभन्दा धेरै अगाडि नै खोले होइन त्यो 4-5 महिना अगाडि खोलेको थिएँ अहिले पनि राम्रै छ फलोवर 5-6 हजार पुगिसक्यो खुसी नै छु एकदमै राम्रो भएको छ होइन जस्तो अब आफ्नो हिजोको एउटा होइन पार्ट अफ दि तपाईँले हिजोको सो हेरिरहँदाखेरि यदि तपाईँले जजमेन्ट गर्नु पाएको भएदेखि तिनजनामा चाहिँ कसलाई चुज गर्नुहुन्थ्यो होला कि म त मलाई चुज गर्थेँ किन होइन न कि त मलाई चुज गर्थेँ होइन नै तर म मलाई चुज गर्थेँ किनभने मलाई थाहा छ नि मेरो हार्डवर्क मैले कति गरेको छु होइन दाइले नि गर्नुभएको छ सुरक्षाले पनि डेफिनेटली गरेको छ है तर पनि मलाई त मेरो हार्डवर्क थाहा छ मलाई अरूको थाहा छैन नि त अरूले कति गर्नुभयो भने र अनि मेरो फेरि यस्तो थियो कि मैले ब्याटलमा बिगारेको छु मैले नकआउटमा जसरी पनि मैले बेस्ट दिनुपर्छ भनेर मलाई थियो कि मनमा अनि त्यो कारणले म कस्तो ब्याटल पछि म एकदम फ्रस्ट्रेट पनि भएँ कि दाइ लाइक काइन्ड अफ डिप्रेसनमै जान्छु कि जस्तो पनि भयो कि मलाई त्यो कमेन्ट्सहरूले गर्दा यताउतिले गर्दा सो मैले मेरो त्यो जोनबाट बाहिर निस्केर अनि मैले नकआउटमा त प्रुभ गरेँ नि त आफूलाई मैले अब राम्ररी एउटा कानमा सुन्दा नबिजाउने टाइपले गाएर म निस्केँ त्यहाँबाट त्यही ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ अनि म त्यही भएर म आफूलाई सिलेक्ट गर्थेँ ओके हामी नकआउटको कुरा गरिरहेको छौँ होइन नकआउटमा जब ज्वालाजीको नाम चाहिँ आयो होइन तपाईँहरू बाहिरिने भइसकेपछि त्यति बेला त्यो स्टेजबाट बढी चाहिँ कसलाई सम्झिनु भयो होला कि मैले मेरो मम बाबालाई सम्झेँ किनभने मेरो मम बाबाले चाहिँ अब तिमी सिलेक्ट त्यो टाइममा अब मेरो मम बाबा सिमरा बस्नुहुन्छ अब म यहाँ बस्छु होइन अन्त उहाँहरूलाई चाहिँ अब छोरीले स्टेजमा गएको लाइभ हेर्न मन थियो त्यो चाहिँ मैले पुरा गर्न सकिनँ मेरो बाबाले भन्नुहुन्थ्यो त अब सिलेक्ट हो यहाँ अनि म तँलाई लाइभ हेर्न आउँछु त्यो स्टेजमा आउँछु म भन्नुहुन्थ्यो कि अनि मलाई अनि त्यो चाहिँ मैले कस्तो मलाई खड्क्यो कि त्यो कुरा चाहिँ लाइक अब होइन मैले सायद मलाई कति आश पनि थियो कि लाइक मैले राम्रो गएको थिएँ म सिलेक्ट हुन्थेँ कि जस्तो पनि लागेको थियो तर मलाई चाहिँ ओन्ली रिजनमा आउट भएको चाहिँ मेरो ब्याटलमा मैले पर्फर्मेन्स बिगारेँ त्यसको आधारमा चाहिँ अब म्यामले किनभने अभियसली पनि पहिलाको पर्फर्मेन्स पनि म्याटर गर्छ नि त जस्तै अब मेरो ब्याटलमा सिलेक्ट हुनु मलाई ब्लाइन्डको एकदम ठुलो हात छ भने अब म नकआउटमा सिलेक्ट हुनु भने मेरो ब्याटलको पनि हात हुन्छ नि त त्यही भएर पनि म आउट भएको जस्तो लाग्यो अनि त्यो चाहिँ पुरा गर्न सकिनँ भनेर मनमा कता कता छुस भयो
चित्त पनि दुख्यो तर ठिक छ यत्रो साथीहरू पायो अब म्याम कस्तो माया गर्ने म्याम पायो अब सबैजना एकदम अब हुन्छ नि त यति सबै कुराहरू जुराइदियो भोइसले अब तपाईँहरूसँग भेट्ने अब अरू सबैजनासँग भेट्ने होइन त्यही भएर खुसी नै छु म त्यहाँबाट सम्झिँदा चाहिँ त्यति मम्मीहरूलाई चाहिँ गर्न पाएन भन्ने कुरा मात्रै दुःख भयो अरू त ओके कतिको मन रोयो मन त रोइहाल्छ नि कस्तो अब यस्तो हुन्छ कि कस्तो हुन्छ नि अब त्यहाँ गइसकेपछि एउटा एचिभ गर्छु म मेरो करियरको लागि एउटा यसलाई प्लस होइन म त मेरो करियरै भइसक्यो भनेर त गएको थिइनँ कहिले पनि म गएको पनि होइन म जाँदा पनि जान्न अर्को कुरा चाहिँ मेरो करियरमा एउटा प्लस पोइन्ट मलाई एउटा प्लस पोइन्ट गराउन सक्छ यो भोइसमा गएर एटलिस्ट म गरिरहेको मेहनतमा थोरै इँटा थप्ने काम गर्छ भन्ने भएर मात्रै म गएको थिएँ त्यो कारणले मात्रै मन चाहिँ रह्यो किन म आउट भयो होला जस्तो पनि भन्थ्यो मलाई त एकछिन त साँच्ची ओके ब्याक स्टेजमा आएर अलिक धेरै रुनुभयो या कस्तो थियो ब्याक स्टेजमा त अब मेरो सुरक्षा थियो नि त होइन अनि सुरक्षाले त छ्या मैले त गाउनै सकेर राम्रो गाएर निस्किँदै यार सिस मलाई त्यो कुरामा डिसपोइन्ट भयो आऊ भन्न थाल्यो सुरक्षाले अनि त्यस पछाडि अब म त राम्रै गाएँ तिम्रो चाहिँ किन आउट भएको भन्ने भइरहेको थियो क्या मलाई अनि मैले स्टेजबाट पनि मैले जसमा आशिष दाइले लास्टको इम्प्रोभाइजहरू सिकाउँदाखेरि मैले सबै गरेका थिएँ कि टकटक अनि करण राज कार्की सरले पनि हाम्रो प्र्याक्टिसमा चाहिँ ठ्याक्क सुट हुनुभन्दा अगाडि प्र्याक्टिस हुन्छ होइन प्र्याक्टिसमा चाहिँ अनि हो यसरी प्र्याक्टिस गर्ने श्रेयाले मजाले गरेर आएछ भन्नुभएको थियो कि अनि त्यो सबैले त्यो गरेको देखेर माया गरेको देखेर म त मनमा त लड्डु फुट्यो मेरो त सिलेक्ट हुन्छ भनेर तर त्यस्तो चाहिँ भएन त्यही हो म र सुरक्षा चाहिँ त्यो प्यानिक भइरहेको थियो किन यस्तो भएको टाइपको त्यस्तो रुने ओर्ने त भएन अनि बरु ब्याक स्टेजमा आएर हामीले प्रमोद सरसँग अनि राजु सरसँग फोटो खिच्यौँ अनि साथीहरूसँग फोटो खिच्यौँ अनि म्यामसँग हक गऱ्यौँ भेट्यौँ डाइरेक्टर सरलाई भेट्यौँ अनि घर फर्क्यौँ ओके अब त्यही तपाईँहरूले हिजो नकआउटमा गाएको गीतै एकदम दर्शकले मन पराइ पनि दिइरहनु भएको छ त्यही गीत हामी थोरै सुन्छौँ अनि थप कुराहरू गर्नेछौँ है त ओके गाइने दाजैले सारङ्गी रेट्दामा हुरुकै हुन छ मन मेरो यसैला तिमीलाई देख्दामा हुरुकै हुन छ मन मेरो यसैला तिमीलाई देख्दामा छमछमे नाचु भन्थे डम्फुको तालैमा डुकडुकी मेरो बढ्छ कि यसैला तिमीले हेर्दामा ढुकडुकी मेरो बढ्छ कि यसैला तिमीले हेर्दामा एकदम मिठो सो अब थप कुराहरू गर्नुपर्दाखेरि तपाईँको एकदमै नमिठो अनुभव भन्नुपर्छ होला ब्याटल होइन ब्याटलको अब अलिकति अब धेरै कुराहरू अगाडि पनि भनिसक्नु भएको थियो होइन अलिकति डिप्रेसमा जाने टाइपको पनि भयो भन्नुभएको थियो होइन अब त्यसको चाहिँ अनुभव चाहिँ अलिकति सुनौँ न त कस्तो भयो भने म जुन दिन मैले ब्याटल मेरो सुट सक्यो ब्याटलको त्यो दिन मलाई त्यस्तो फिल भएन कि म त्यस्तो धेरै बिगारेर गएको छु जस्तो मैले किनभने त्यतिखेर मेरो दिमागमा कस्तो भयो भने म्यामले चाहिँ मलाई आशिष दाइले म्यामले चाहिँ मलाई पर्फर्मेन्स गाइरहेको छौ तिमीले राम्रो गाइरहेको छौ पर्फर्मेन्स गर भनेर भने जस्तो कुरा गर्नुभयो होइन अनि आई थट अब म आउट हुन्छु किनभने दाईको जनरको गीत त्यो दाई त यति खुसी हुनुभएको लिटरली त्यो गीत पढेको दिन हाम्रो पेयर भएको दिन होइन सुरुमा त मसँग पेयर परेन त्यो हामीले वालमा देख्दाखेरि त हामीलाई कुन गीत दिन्छ भने थाहा हुँदैन नि त म चाहिँ खुसी भयो कि ताइलाई त म सक्छु जस्तो फिल भयो मलाई होइन लिटरली म फिल भयो मलाई त्यो कुरा मैले आफूमा एउटा कन्फिडेन्ट राख्नु त्यो एउटा राम्रै कुरा हो होइन तर अब मैले चाहिँ त्यहाँ गएर अब स्टेजमा मलाई कुन गीत पर्छ भन्ने थाहा थिएन अब मलाई परेको गीत अनुसार चाहिँ मलाई गाह्रै भएको है मलाई चाहिँ त्यो गीत एक त एकदम हाई गीत छ पुरानो गीत हो होइन एकदम हाई हुन्छ कि अब जी स्केल ए स्केलमा भइदिन्छ अनि केटी मान्छेलाई गाउन गाह्रै हुन्छ अझै एफबाट गएको मैले एक स्केल घटाएरै गएको तर पनि मेरो रेन्ज त्यति अब भनौँ न त्यति छैन भनौँ प्र्याक्टिस रेन्ज नभएको पनि होइन पुग्छ कुनै कुनै गीतमा तर कम्पोजिसनको आधारमा हुन्छ है त्यही भएर अनि अब मैले त्यो गीत पाएपछि चाहिँ म चाहिँ नर्भस भयो कि ला त्यो अगाडि चाहिँ ला दाइलाई मैले सक्छु जस्तो भयो त्यो तर स्टेजमा गएर त्यो के अरे त्यो म्यामले त्यो गीत दिएपछि म चाहिँ नर्भस भयो ला अब म सक्दिनँ दाइलाई भएन
अब सक्यो भोइसले मलाई गीतले डुबायो जस्तो फिल भयो होइन अनि म्यामले अनि मैले गाएँ त्यही पनि मैले चेष्टा गरेँ म गाउँछु म्याम भनेर मैले होइन मैले गाउँछु भनेर गरेँ प्र्याक्टिस पनि राम्रो गरेको थिएँ मैले प्र्याक्टिस पनि राम्रै भयो थियो तर त्यो दिन चाहिँ अब मेरो भने नि म अब मेरो सुट पनि हुँदैन भनेर म तल भोइसको स्टुडियोबाट तल झरेर म घर जान लागिसकेको मान्छे ठ्याक्क त्यो ओह्रालो झरेर हाम्रो त धुम्बराई चोक पुग्न लागिसकेको मान्छे होइन फेरि अनि अब के भन्छ दाइले के अरे फोन गर्नुभएपछि हाम्रो सुट हुन्छ आऊ भनेर भन्नुभयो क्या लौ सुट हुन्छ मेरो भनेर म त फेरि त्यहाँबाट कुद्दै गएँ कि अब हुन्छ सुरुमा चाहिँ मलाई सुट हुँदैन तिम्रो अब जेनेरेटर के बिग्रिरहेको छ धेरै स्ट्रेस दिएर गराउनु नि हुँदैन एकैताली भनेर डाइरेक्टरहरू हामी त्यस्तै गर्नुहुन्थ्यो कि धेरै स्ट्रेस दिनुहुन्न थियो कन्टेस्टेन्टहरूलाई अनि त्यसमा पठाउनु भयो थियो पछि त्यहाँ गइसकेपछि त म त सानै छ क्या स्टेजमा बोलाइदिइ हाल्यो अनि म गएँ स्टेजमा अब त्यो अलरेडी स्यासा थियो त्यहाँमाथि दाइ नाचिरहनु भएको थियो अभियसली म अब कार्टुन जस्तो उभिएर बसेँ मलाई कार्टुन नै देख्छ एउटा चाहिँ मजाले नाचिरहेको छ अनि फेरि त्यहाँ पनि अर्को क्वेसन आउँछ कि यो केटी चाहिँ कस्तो ठिक्रिङ्गै उभिएको होला है किन नाचेको होला भन्ने कमेन्ट पनि आउँथ्यो त्यहाँनिर यस्तो पर्फर्मेन्स गर्दाखेरि नै सिलेक्ट किन नगरेको भन्ने जस्तो कुरा पनि आउँथ्यो अनि मैले अनि त्यही भएर अनि म चाहिँ अब अलिकति डान्स गर्छु आउटै हुने हो भनेर अनि म पनि आफ्नै तरिकाले हुन्छ नि सके गरिरहेको थिएँ कि अनि अब त्यो दिन ठ्याक्क मैले त्यो दिन चाहिँ त्यस्तो धेरै मैले बिगारेँ जस्तो फिल भएन है तर जब टिभीमा आएँ टिभीमा त एउटा कुरा सुनिन्छ नि त अनि म त ओहो यस्तो बिगारेर त म किन सिलेक्ट भयो क्या मलाई म्यामले सिलेक्ट गर्नुभएको म म्यामप्रति एकदम आभारी पनि छु होइन तर पनि मलाई चाहिँ किन गरेको होला जस्तो भइरहेको थियो कि आफैलाई नराम्रो लागिरहेको थियो कि दाइ त आउट हुनुभयो होइन अब दाइ आउट हुनुभयो दाइले अब दाइलाई पनि चित्त दुख्यो होला अभियसली राम्रो गाना आउट हुनुभयो त्यसमा त हुन्छ म पनि बोल्थेँ होला भिडियोमा आएर म आउट भयो यस्तो गर्दा उस्तो गऱ्यो भनेर तर त्यो बिसाइड द्याट मेरो चाहिँ त्यसमा केही गल्ती छैन जस्तो लाग्छ किनभने मैले गीत बिगारेको थिएँ होइन मलाई अब उहाँले अब म्यामले अथवा एकदम माया गरेर सिलेक्ट गर्नुभयो तर बाहिरको मान्छेहरूले चाहिँ त्यो बुझेन क्या यो गीत गाएर मैले पैसा खुवाएको भन्यो क्या मलाई अनि मैले त्रिसा म्यामलाई पैसा खुवाएको भने ए बाबा म आफै यसरी हुन्छ नि एउटा रेन्टमा बस्ने मान्छे होइन एउटा स्ट्रगल गरेर हुन्छ आफ्नो तरिकाले जीवन निर्वाह गरिरहेको मान्छे अब म कसरी हुन्छ पढाइको ठाउँमा पढेर हुन्छ कि म मिडिया म भने त दाइ म मिडियामा मैले कति काम गरेको छु कि अब जस्तै अब अहिले म पहिला तपाईँहरू जस्तै इन्टरभ्यू लिएर पनि हिँडेको छु कुनै समयमा म के अरे मार्केटिङ एजेन्सीमा काम गरेको छु मैले यो स्टाइल टिभीमा काम गरेको मान्छे म है म आफ्नो जिन्दगी कसरी बिताउँ भनेर म जता हुन्छ त्यतै आफूलाई एउटा सोर्स खोज्दै हिँड्ने मान्छे अनि मैले त्रिसा म्यामलाई पैसा खुवाएँ अनि यताउति भन्दा चाहिँ मलाई एकदम त्यही कुरा ओके त्यो कुराहरू आइरहँदाखेरि होइन तपाईँले त्यो बेला त किनभने भोइसको तपाईँ भित्र हुनुहुन्थ्यो नि त केही बोल्न पनि पाउनु भएन न कुरा केही कुरा लेख्न पाउनु त्यो कुरा एउटै कुरा आफूलाई मात्र हानिरहेको त सुनिरहँदा हेरिरहँदाखेरि कस्तो भएको थियो अलिकति हुन्छ नि दाइ भने म राति निदाउन सक्दिन्थेँ म त त्यो सुत्दाखेरि पनि कसैले अब के भन्छ त्यो हुन्छ नि मलाई ट्याग गर्छ मैले एउटा पनि पोस्ट हालेको मैले मेरो ब्याटल राउन्डको मैले मेरो फेसबुकमा एउटा पनि पोस्ट हालेको थिइनँ क्या कहिले पनि अब मेरो टिकटकहरूमा पनि लाइभ बस्दाखेरि पनि ब्याटलमा आउट हुनुपर्ने मान्छे फलानु ढिम्कानु भनेर कमेन्ट आउँथ्यो अनि जस्तै अब म हुन्छ नि त अब मैले यसो कुनैमा केही कन्टेन्ट हालेँ भने अथवा त्यस्तो पनि कमेन्ट आउने अनि अब म्यामलाई पनि कति म्यासेजहरू आयो अरे म्यामले मलाई पर्सनली सेयर गर्नुभएको म्यामलाई पनि कति म्यासेज आयो अरे आशिष दाइलाई पनि कति म्यासेज आयो अरे अनि म्यामहरूले पनि मलाई पछि यतापट्टि आएर अनि अब हुन्छ नि यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई एकदम डिप्रेसन लाग्यो म त अब सुत्नै नसक्ने निदाउनै नसक्ने निदाउँदाखेरि पनि त्यही ब्याटलको पर्फर्मेन्सको क्लिप अगाडि आउने कस्तो भयो थियो कि मलाई गाह्रो भयो थियो कति दिन जति एकदम स्ट्रेस चाहिँ एकदम धेरै भयो नि दाइ 10 दिन जति त भयो नि 10-15 दिन जबसम्म यो कुरा अब यस्तो म पनि मान्छे हो म पनि अब हरेक ठाउँमा किनभनेदेखि आफ्नो बारेमा केही कुरा अब किनभनेदेखि त्यहाँनिर कोचले डिसाइड गर्ने थियो तपाईँको डिसाइड थिएन तपाईँलाई त आउटै गरिदिएको भए पनि त्यो बेलामा फरक पर्दैन थियो होला किनभने म बरु खुसी हुन्थेँ कि मैले आउट भएर म गएँ अनि म्यामले पनि मलाई यस्तो एउटा कुरा अर्को पनि हुँदा अब सन्तोष दाइले चाहिँ अब जति मिडियामा जे भन्नुभयो भने म्यामले सायद
चेयर टर्न नगर्नु भएको भए सन्तोष दाई सिलेक्ट हुनु पनि हुन्न थियो भोइसमा है। अनि दाई राम्रो सिङ्गर हो डेफिनेटली, यसमा केही नै डाउट छैन। तर पनि अब आफूलाई कसले कहाँसम्म पुऱ्यायो त्यो कुरा बिर्सिनु चाहिँ भएन। त्यो कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मलाई त्यसमा म्यामले नकआउटबाट मलाई नि त आउट गर्नुभएको छ है। मलाई पनि चित्त दुखिरहेको होला, मैले पनि राम्रै गएको थिएँ हिजो होइन। तर मैले बिर्सेको छैन नि त, मैले ब्याटल बिगारेको थिएँ नि त। दाइले पनि त त्यो आफ्नो मैले पनि ब्लाइन्ड बिगारेको थिएँ भनेर सम्झिनु पऱ्यो नि त। अब मेरो केसमा हो भने त मेरो 4 जना जजले राजी खुसी घुम्नु भयो नि त, मैले कसलाई गएर फर्काएको त थिइनँ नि त। अब मैले आफै गाएर मैले त्यहाँबाट जितेर मेरो जनरल गीत त म मजाले गाइदिन्छु नि, कम्फर्टेबल वेमा गाइदिन्छु नि। मेरो 4 जना जजलाई मैले इम्प्रेस गरेर राजु सर भुइँमै बस्नु भएको, प्रमोद सर भुइँमै बस्नु भएको, म्याम म त यहाँ सुतिरै दिन्छु भन्नुभएको। म्यामले त झन् त्यस्तो रमाइलो गरेर एउटा बोन्ड भएर म पनि यो भोइसमा इन्टर भएको हो। त्यो कारणले पनि म्यामले सायद त्यसको आधारमा म्यामलाई पर्सनली पनि म्यासेज आउँदो रहेछ कि मेरो बारेमा। त्यो ब्रिटिसमा हुनुभएको लाउरेहरू दाईहरूले पनि म्यासेज गर्नुहुन्थ्यो अरे म्यामलाई। अनि के भन्छ मलाई त्यो गुरुङ बोलेको बहिनी कस्तो मन पर्यो भन्नुहुन्थ्यो अरे। अनि के अरे साँझको बेला गएको बहिनी मन पर्यो भन्नुहुन्थ्यो अरे म्यामलाई। अनि म्यामले मलाई यस्तो कुरा सुनाउँदा मलाई खुसी लाग्थ्यो। अनि म्यामले अब ममाथि केही क्षमता देखेर मलाई सिलेक्ट गर्नुभएको छ भने त त्यसमा त अब सन्तोष अहिले जिपाइले भन्ने कुरा मिलेन। ओके, अब एउटा प्रतिस्पर्धीलाई एउटा व्यक्तिलाई भनौँ न अझ होइन, त्यो किसिमको आरोपहरू लागिरहँदाखेरि जस्तो सन्तोषजीले त्यो बेलामा मिडियामा बोलिरहँदाखेरि तपाईँलाई चाहिँ के लागिरहेको थियो कि होइन मलाई त कस्तो माया लाग्थ्यो कि सन्तोष दाईको त होइन। अब म आउट भएपछि पनि मैले दाईलाई दाई तपाईँ मसँग नरिसाउनु ल भनेर म गएको। मैले दाईलाई भगवान् मैले झुटो बोलाएन दाई है। म एकदम मलाई त्यो एकदम मलाई मन दुख्छ कि कसैलाई मेरो कम्पिटिटरै होस् मलाई है। मैले दाईलाई दाई तपाईँ टेन्सन नलिनु, के भन्छ दाई मसँग नरिसाउनु है। मलाई सन्तोष दाईले मलाई दिनुभएको रोज थियो कि पर्फर्मेन्सको बिचमा, त्यो पनि मैले अहिलेसम्म घरमा मैले सजाएर राखेको छु कि मेरो दराजमा राखेको छु। त्यो माया गरेर दिएको हो नि त मलाई भनेर। अनि मैले दाई तपाईँ र म फर्दर प्रोजेक्टहरू गर्नुपर्छ, म गीतहरू गर्छु, तपाईँलाई म सम्झिन्छु दाई, निराश नहुनु है दाई भनेर मैले दाईलाई यतिसम्म भनेर म घर गएको क्या। त्यो दिन म आउट भए पनि मलाई कता माया त थियो नि त। मैले यत्रो सँगै प्र्याक्टिस गऱ्यो, एउटा दाई भनेको छु होइन। मैले दाई उहाँ कता कता आफ्नो घरतिर काभ्रे जाँदाखेरि पनि म फोन गरी दाई आउनु भनेर दाईलाई म दिनभरि कुरेर बस्थेँ। दाई आउनुभयो थियो, एकताली चाहिँ दाई त्यस्तो भयो थियो। दाई चाहिँ घर जानुभएको छ दाइलाई थाहा नभएर प्र्याक्टिसको बेला। अनि म दाइलाई कुर्दा उहाँ सन्चो नहुँदै पनि कुर्दा अनि बेलुका कति 2, 3, 3:30, 4 बजीतिर आइपुग्नु भएको थियो कि दाई प्र्याक्टिसमा। अनि हाम्रो प्र्याक्टिस भएको थियो कि त्यस्तो माया गरेर मैले आफ्नो दाई जस्तो राखेको होइन। त्यसरी बोल्दा त मलाई साह्रै दुःख लाग्यो कि, किनभने मैले अब जस्तो भए पनि आउट भइसके पछाडि मलाई भोइसले के दियो त त्यो त सम्झिनु पऱ्यो नि त। मलाई भोइसले नाम दियो नि, एउटा सन्तोष बानिया, श्रेया नेपाल भनेर कोही मान्छे हामीलाई भनेर इन्टरभ्यू लिन आइरहेछ भनेपछि त्यो त एउटा हामीले गेन गरेको हो नि त। त्यो त हाम्रो लागि रेस्पेक्टको कुरा हो नि त। त्यो त भोइसले गर्दा नि पाएको हो नि त हामीले। त्यो चाहिँ बिर्सिनु भएन जस्तो लाग्छ क्या मलाई चाहिँ। भनिसकेपछि ब्याटललाई अहिले पनि सम्झिँदाखेरि एकदमै मन एकदम आँसु झर्छ क्या हो। दाइ एकदम चित्त दुख्छ। म फेरि त्यति कमजोर पनि छैन, रोइहाल्ने खालको नेचर पनि छैन मेरो है। तर मलाई त्यो मन चाहिँ एकदम दुखेको कि त्यो ब्याटलको कारणले गर्दा। म त झगडा मतलब रिसाउने, चाँडै झलिने है। मेरो साथीहरू नभएको भए त म त एकदम अब फोन गरिराख्ने, बोलिराख्ने होइन। अनि अब मलाई कस्तो हेल्प गराएको छ क्या मेरो किरण भन्ने साथीलाई है। अनि किरणलाई चाहिँ धेरै धेरै थ्याङ्क यू यहीँबाट सम्झिन्छु है। अनि अब अनि त्यही हो मलाई स्ट्रङ एकदमै स्ट्रङमा छु भन्नुभयो होइन। तर त्यो बिचमा घरमै बसेर एक्लै कोठामा फेरि यस्तो कि दाइ मेरो फ्यामिली सबै उतै हुनुहुन्थ्यो, म यहाँ एक्लै थिएँ। म रोएँ नि दाइ, म रोएँ। एउटा कमेन्ट हेर्दै रुँदै होला होइन। कस्तो चित्त दुख्थ्यो कि दाइ मलाई होइन। मलाई तृष्णा म्यामलाई कसैले केही भनेछ भने पनि मलाई कस्तो चित्त दुख्ने कि किन मेरो कारणले तृष्णा म्यामले भोगिराख्नु परेको छ नि त्यो कुरा। तृष्णा म्यामलाई कति नराम्रो भनिरहेछ, कति म्यासेज आएर तृष्णा म्यामको फोटोमा गाली दिइरहेछ मान्छेहरूले, आशिष दाइको उसमा गरिरहेछ। अब कमेन्ट तृष्णा म्यामले एउटा फोटो हाल्न नपाउने, त्यो त मेरो कारणले भयो नि त। मैले बिगारेर गर्दा जस्तो भयो होइन। अनि अब म त्यो कुराले चाहिँ आफूलाई कस्तो गिल्टी फिल गरिरहेको थिएँ कि। तर पछि बुझ्दै जाँदा सबै मेरो गल्ती पनि रहेनछ जस्तो मलाई पनि फिल भयो होइन। तर त्यो कुराले चाहिँ मलाई त्यतिखेर चाहिँ एकदम धेरै अपसेट गराएको थियो कि एकदम। अहिले सम्झाएर पनि एकदम त्यो किन भएको इरिटेट भएर आउँछ मलाई। अब यति विशाल चौतारीमा यति कुरा भनिसकेपछि धेरै दर्शकहरूले पनि सुनिरहनु भएको छ होइन। त्यो हुँदाखेरि केही हल्का त अब त अभियसली पनि मैले यस्तो मजाले भन्न पाएँ होइन।
त्यही हो थ्याङ्क यू अब दाइलाई अनि विशाल चौतारीलाई एकदम धेरै हृदयबाट थ्याङ्क यू अब के भन्छ यति सबै कुरा चाहिँ अब म एउटा त मलाई यस्तो पनि भएको थियो म कहिले आउट हुन्छु र म पनि मिडियामा गएर बोल्छु त्यस्तो पनि भएको थियो मलाई किनभने त्यो कुराहरूले मलाई एकदम हिट गरिरहेको थियो नि त किनभनेदेखि एउटा आफ्नो जुन बोली त्यो बोल्नु नपाउँदाखेरि एकदमै त्यहाँमाथि म पनि मेरो कुरा राख्न पाउँछु मेरो पनि कुरा सुन्नुहुन्छ मान्छेहरूले भने जस्तो मलाई फिल भएको थियो अब हेर्नुहोस् नहेर्नुहोस् लाइक भ्युज नआओस् तर जसले सुन्छ त्यसले प्रुफ त हुन्छ नि मैले मेरो एक्ज्याक्टली के सिचुएसन रहेछ मलाई के फिल भएको रहेछ भने त्यो फिल त हुन्छ नि त मान्छेहरूलाई एक्ज्याक्टली ओके यही गीत तपाईँले ब्याटलमा गाउनु भएको होइन थोरै अलिकति एक्लै निधौर किन आजको दिन बिरह गाउनु हुँदैन परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन पिरती लाउनु हुँदैन सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा पाछैन भोकलाई भोजन निन्द्रालाई आउँछ पिरतीलाई जाच्छैन कान्छा हो कान्छा यो मन मेरो कहाँ भन्छ नि ए हुरुरु उडेर जान्छ नि जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि वाउ एकदम मिठो यहाँ त म भने त्यतिखेर बिरामी गाइदिइहाल्छु नि एकदमै मिठो गाउनु भयो किनभनेदेखि यो दर्शकहरूलाई देखाउनु पनि पर्ने थियो होइन तपाईँले सुरुमा कान्छी कान्छी गाइहाल्छु कि त्यही भएर किनभने अब होइन म त्यति श्रेया साँच्चै बिरामी थिएँ त्यतिखेर भने फिल होस् न किनभने मान्छेहरूले थाहा छ नि मैले ब्लाइन्डमा त मैले राम्रै गाएर आएको नि ओके अब सर्टकट रूपमा ब्लाइन्डको पनि थोरै अनुभव किनभने त्यो त एकदमै हुन्छ नि गोल्डन टाइपको भएको थियो होइन थोरै फुलै फुलको मौसम टाइपको ब्लाइन्ड भन्नुपर्दाखेरि एक्ज्याक्टली मेरो भोइसमा जाने सोच चाहिँ थिएन है किनभने म नेपाली स्टारबाट जस्ट 3-4 महिना भयो थियो आउट भएको है नेपाल स्टारमा पनि म भोटिङ राउन्डसम्म पुगेको कन्टेस्टेन्ट हो टप 18बाट आउट भएको म नेपाल स्टारबाट आइसके पछाडि चाहिँ रियालिटी सो गर्दिनँ अब यस्तै रहेछ एनवाइङ कति टेन्सन गीतको प्रेसर यताउति भनेर भन्नुहोस् फेरि करण सरले श्रेया भोइस ट्राई गर्छौ भन्नुभयो अनि त्यसरी करण सरले भन्नुभयो ट्राई गरौँ कि क्या हो भन्नु जस्तो भयो अनि हुन्छ भनेर भने अनि कुन गीत गाउँछौ भन्नुभयो म चाहिँ अलिक लोक फ्लेभरको खालको गाउँछु भनेर भने मैले होइन त्यसो भए साँझको बेला गाउँ न त तृष्णाको भन्नुभयो अनि मैले हुन्छ भनेर भने कि अनि तृष्णा म्याम पनि हुनुहुन्थ्यो होइन अनि मैले हुन्छ भने के म चाहिँ नयाँ कोच हुनुहुन्छ मेरो चाहिँ सोच थियो कि म नयाँ कोचमै जान्छु किनभने अब पहिला सबैजना भइसक्नु भएको थियो नि त अब दिप सर प्रमोद सर राज सर त अब यत्रो 3वटा सिजनदेखिबाट आउँदै हुनुहुन्छ नि त अनि त्यही भएर अनि म चाहिँ अब तृष्णा म्यामकै जान्छु भनेर सोच्थेँ अनि मलाई तृष्णा म्यामकै गीत पऱ्यो म खुसी पनि थिएँ अनि मैले उठाएपछि अनि मैले अब मेरो सुरुमा चाहिँ गएको दिन चाहिँ सुट भएन फेरि जेनेरेटर प्रब्लम भएर फेरि घर फर्क्यो है मेकअप सेकअप सबै गरेछ है छ्या घर फेरि फर्काइदिएर अनि फेरि कस्तो भन्ने इन्टरभ्यू दिन जुन लुगा लाएर गएको अडिसनमा पनि त्यही लुगा लाएर जानुपर्ने क्या अनि कस्तो भयो त्यो लुगा लाउनै मन थिएन क्या म त्यो इन्टरभ्यू दिन हतार हतार लगाएर गइहालेँ त्यो लुगा है अब फेरि त्यहाँ गएर अनि अब म चाहिँ कस्तो अबिडियन्ट कि जे भनेको छ त्यही मानेर जाने भरे अरूले त अर्कै लगाइसकेको रहेछ अनि पछाडि अनि म चाहिँ अब मेरो फेरि लास्ट दिन मेरो अडिसन सन्जुको मेरो अनि हाम्रो सन्दीप राई अनि यो को थियो अरू दीक्षा हाम्रो सँगै एकै दिन अडिसन है अनि के अरे मेरो पाली कति नम्बरमा थियो 7 हो कि कति नम्बरमा थियो त्यस्तै होइन 8 नम्बरमा थियो मेरो पाली है 8 नम्बरमा मेरो पाली थियो मेरो पाली 8 नम्बर भएपछि म चाहिँ अब म सिलेक्ट हुँदैन होला अब लास्ट दिन हो अब सबैको फुल भइसक्यो अब होइन लगभग हामीलाई अब कता कता अब विशेष हुन्छ नि सूत्रहरू थाहा पनि हुन्थ्यो नि त यतिको यति बाँकी छ यतिको यति बाँकी छ ल फुल भयो अब म त आउट हुन्छ गएर गाइदिन्छु जस्तोकै होस् भन्ने भयो कि मलाई डरै थिएन साँच्चै अब आउटै हुने हो जति राम्रो गाएँ जस्तो सोचेँ मैले होइन अनि त्यस पछाडि अनि ठ्याक्क कसको थियो मेरोभन्दा अगाडि सन्दीप राईको मेरोभन्दा अगाडि थियो है अडिसन है सन्दीप राईको मेरोभन्दा अगाडि अडिसन थियो अनि त्यस पछाडि म गएँ अनि त्यसमा म गएपछि अनि अब गाएँ होइन म गाएँ मैले गाएपछि अब के भन्छ टर्न हुनुभयो कि सुरुमै तृष्णा म्याम टर्न हुनुभयो दुई लाइन गाउने बित्तिकै टर्न भयो म त
ला के भएको यो भने जस्तो भयो ला भयो भने भइरहेको क्या मलाई त त्यो किनभने तपाईँहरू टिभीमा सुन्दा बज गरेको आवाज आउँछ हामीले त्यहाँ आवाज हुँदैन नि त डिस्टर्ब हुन्छ भनेर होइन अनि झन् जोस त्यसपछि स्लेक भयो भने डर आयो मलाई त झन् म्याम फर्केपछि त कस्तो डर लाग्यो कि मलाई त साँच्ची ला एकछिन ढिलो फर्कायो होइन त्यो भन्ने भइरहेको अनि त्यो फर्केपछि अनि दिप सर पनि फर्किनु भयो क्या आमा दिप सर पनि फर्किनु भयो भन्नुभयो क्या अनि प्रमोद सर फर्किनु भयो अनि बल्ल राज सर फर्किनु भयो अनि राज सर त फर्किनु बित्तिकै आएर भुइँमै बस्दिनु भयो क्या अनि म त के बोलौँ ला तपाईँलाई ओके त्यो बेलामा अब टिम तृष्णातिर जान्छु भन्ने त अलरेडी सुरुमा हल्का त थियो तर अब चारैजना कोचहरू त्यस्तो हस्तीहरू फर्किँदाखेरि होइन लालचा थियो नि मनमा अलिअलि अनि त्यस पछाडि अब होइन म चाहिँ तृष्णा म्यामको गीत गाएको छु एकदम राम्रो गाउँछु म्याम टर्न चाहिँ हुनुहुन्छ भन्ने मलाई कन्फिडेन्ट थियो होइन म तृष्णा म्यामकै गीत गाउँछु एकदम राम्रो गाउँछु जस्ट म्यामलाई मनपर्ने टाइपले गाउँछु म्याम चाहिँ स्योर टर्न हुनुहुन्छ भन्ने जस्तो मलाई मनमा थियो है तर लास्ट दिन भएको भएर त्यो पनि आश मरिसकेको थियो अनि त्यस पछाडि अनि म गएँ अनि म गएर अडिसन दिएपछि दिप सर पनि फर्किनु भयो ओ मामा पहिला सुरु चाहिँ मैले त्यो इन्टरभ्यूमा चाहिँ म दिप सरकोमा पनि जान सक्छु भनेको थिएँ कि किनभने दिप सरकोमा मलाई जान मन थियो होइन तर फेरि मैले गीत प्र्याक्टिस गर्दै राख्दाखेरि चाहिँ तृष्णा म्यामकोमै जान्छु भन्ने पनि सोच थियो मेरो अनि त्यस पछाडि अब प्रमोद सर पनि घुम्नुभयो राज सर पनि घुम्नुभयो नि आई वान्ट यु पनि भन्नुभयो है म त अनि कस्तो गर्दा फेरि म्यामले कस्तो स्विटली रोज ल्याएर दिनुभयो नि त अनि म्यामले रोज दिएपछि होइन लेडिज पावर मलाई गर्ल पावरमै जान्छु भनेर अनि म्यामकोमै गएको म त्यतिखेर ओके त्यो रोज चाहिँ अहिले के कता त्यो रोज त घरमा छ होइन ओइलाएर कस्तो भइसक्यो घरमा चाहिँ छ ओके तपाईँले चाहिँ भोइसको ब्लाइन्ड अडिसनमा चाहिँ चारैजना कोचलाई टर्न गराउनु भएको गीतै हामी अहिलेको क्रममा सुन्छौँ अनि थप कुराहरू गर्नेछौँ सँगाली राखेछु मनमा धेरै कुरा कसरी भनौँ कसरी पोखौँ मनको कुरा जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला एकदम मिठो सो ओके अब भनेदेखि तपाईँको सर्टकट रूपमा साङ्गीतिक यात्रालाई कुरा गरौँ साङ्गीतिक यात्राको कुरा गर्नु पर्दाखेरि तपाईँको बाल्यकाल एकदम इम्पोर्टेन्ट हुन्छ है बाल्यकाल कहाँनिर कतातिर बित्यो कसरी बित्यो अलिकति थोरै बाल्यकाल चाहिँ मेरो बारा सिमरामा बित्यो म चाहिँ अब 10 सकाएँ सिमराबाटै अनि बल्ल काठमाडौँ आएको अनि पहिला सानोमा मेरो चाहिँ एसपिएस आइडल मेरो स्कुलमा कम्पिटिसन हुनुभएको थियो त्यो कम्पिटिसनमा मैले जितेँ फर्स्ट टाइम मैले लाइफमा जितेको भनेको चाहिँ गीत गाएर स्कुल लेभलमा त्यहाँ म 5 क्लासमा पढ्थेँ म त्यहाँ जितेँ अनि त्यहाँ जितेपछि चाहिँ अनि मलाई कस्तो खुसी पनि लाग्यो 3 जना थियौँ अनि सबैभन्दा सानो म थिएँ अनि एउटा 8मा पढ्ने दिदी हुनुहुन्थ्यो एउटा चाहिँ 9मा पढ्ने हुनुहुन्थ्यो होइन अनि भोटको आधारमा मैले जितेँ भोटकै आधारमा थियो त्यहाँनिर अनि मलाई जित्दा खुसी लाग्यो अनि अब त्यसपछि मैले फर्दर कन्टिन्यू दिनुपर्छ भन्ने जस्तो लाग्यो अनि 8 क्लास पढ्दा पढ्दै काठमाडौँमा आएर अनि अमन प्रधान राहुल प्रधान अङ्कलको स्टुडियोमा गएर अनि मैले अमनको साँझ बिहानी भन्ने गीत एउटा अमनकै गीत थियो मैले चाहिँ लेडिजको भोइसमा रेकर्ड गरेको आफूलाई सुन्न कस्तो हुन्छ भनेर अनि ओहो मेरो त रेकर्डिङ गर्दा कस्तो राम्रो आउँदैछ भोइस भने जस्तो फिल भयो क्या सानोमा है अनि म त त्यो गीत इभन त्यो मेरो पनि थिएन होइन तर पनि मेरो त्यो सिमरामा एउटा मेरो मोबाइलबाट अर्कोमा ट्रान्सफर गर्दा सबैले सुनिसकेको थियो कि त्यो गीत अनि त्यस पछाडि अनि मैले 9मा पढ्दाखेरि चाहिँ मलाई यहाँ मानव शाह भन्ने दादाले बोलाउनु भयो होइन सुर्खेतको अनि त्यस पछाडि प्रेम गीतको कभर कम्पिटिसन चलिरहेको थियो त्यतिखेर है कभर कम्पिटिसनमा म फाइनलिस्ट पनि हो है म पुगेको फाइनलमा अनि त्यतिखेर चाहिँ मैले अब हुन्छ नि एक्ज्याक्ट रेकर्डिङ कस्तो हुँदो रहेछ मिक्सिङ गरेर अनि अब भिडियोमा कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यतिखेर थाहा भयो किनभने कभर गरिसके पछाडि रिकेश गुरुङले एरेन्ज गर्यो अनि त्यस पछाडि रिकेश साथी अनि त्यस पछाडि उसले गरेपछि अनि त्यस पछाडि अनि अरूले अनि
सबै भिडियो सिडियो बनाएर अनि हाम्रो अर्जुन पोखरेल सर अनि अन्जु पन्त म्यामहरू सबैजना बसेर जज गर्नुभएको रहेछ अनि फाइनलसम्म चाहिँ पुगेको थियौँ हामी अनि के भन्छ त्यो पछि 10 पछि 10 सक्यो 10 सकेपछि यहीँ आइयो अनि यताउति गर्दा गर्दै पढाइ भन्यो अब पढ्न पनि छोड्न भएन है पढ्दै यताउति गर्दै पढ्दै लड्दै अगाडि बढ्दैछु एकदमै किनभनेदेखि मान्छेको सङ्घर्ष यसमै छ होइन सफलता पनि तिनीहरू लुकिया छ हैन एक्ज्याक्टली दाइ यस्तो सङ्घर्ष गरेर हिँडेको मान्छेले पैसा खुवायो भन्दा कस्तो ओके सङ्घर्षहरू सम्झिँदाखेरि हुन्छ नि श्रेयाले चाहिँ के जीवनमा धेरै कुराहरू त भन्यो होइन काठमाडौँमा किनभने काठमाडौँ एउटा सपनाको सहर भन्छ धेरैजनाको यहाँनिर सपनाहरू हुन्छ तर धेरै कमको मात्रै तपाईँको सपना साकार हुन्छ धेरैको यत्तिकै बिलाएर जान्छ हजुर अब यस्तो मलाई चाहिँ सुरुमा त्यो सानोमा चाहिँ घरमा भन्दा चाहिँ काठमाडौँ जान्छु अनि सिङ्गर भइहाल्छु नि भन्ने जस्तो फिल हुन्थ्यो है तर अब म काठमाडौँ आएको नि 4-5 वर्ष हुन लागिसक्यो अब मैले भनौँ न अहिले त धेरै एचिभ गरिसकेँ होइन म अब 22 वर्ष भयो अब यो एजमा नि मैले त अब गर्नु सक्नुसम्म मैले गरिरहेको छु होइन अब म सायद अब मेरो अब यो त मेरो अहिले सुरुवात मात्रै हो होइन अब कति फर्दर टु गो होइन अनि अब मलाई त्यो आएर चाहिँ मलाई यस्तो इजी हुन्छ म गाएर म्युजिक क्लास लिन्छु 3-4 महिना अब सिङ्गर भइहाल्छु नि त्यस्तो सोच्थ्यो मेरो तर त्यस्तो चाहिँ कुनै हुँदैन यहाँ चाहिँ अब हरेक कुरा म्याटर गर्छ तपाईँको बिहेभियरदेखि लिएर तपाईँको अब सबै कुरा भनौँ न ओभरअल मान्छे चिन्न पर्यो लिङ्क हुनुपर्छ एउटा त जस्तै अब मैले कुनै म्युजिसियन चिनाएको छु भने त्यो म्युजिसियनलाई म बरु फलो गर्छु होइन मेरो चाहिँ कस्तो थियो नि म पहिला म आएपछि अनि म्युजिक क्लास गएँ म फर्स्ट गएको भने करण सरकै क्लासमा हो करण सरसँग गएर सिकेँ अनि त्यस पछाडि अनि म पछि एनएमसी पनि गएँ होइन एनएमसी चाहिँ मैले 2-3 दिन मात्रै गएँ त्यस्तो धेरै गइनँ करण सरकोमा चाहिँ मैले 3-4 महिना सिकेँ ओके अब जस्तो तपाईँले ठ्याक्कै अहिले यो अन्तर्वार्तामा भन्नुपर्दाखेरि तपाईँले काठमाडौँमा जुन देखेर आउनुभएको सपना थियो होइन तर भोगेको एउटा सपना छुट्टै हुन्छ नि होइन भोगेको जुन वास्तविकता जिन्दगीमा हुन्छ नि श्रेयाले सफल भएर पछिको दिनमा यो 22 वर्ष एजभन्दा अगाडिको दिनलाई सम्झिँदाखेरि काठमाडौँमा कतिसम्म दुःख गरेका थियो अनि कस्तोसम्म दुःख भोग्न परेको थियो त्यो त यस्तो छ कि अब म चाहिँ त्यो दुःख यादै गर्दिनँ होइन तर फिल त मलाई परेको बेला एकदम भएको थियो होला होइन सायद अब एकदमै हुन्छ नि कहिलेकाहीँ त्यो चाहिँ फ्रस्ट्रेट हुन्छ कि दाइ कस्तो हुन्छ भने अब मलाई जसमा लाग्छ म ठिकै गाउँछु होइन अब अनि म भन्दा पनि अब नराम्रो गाउनेहरू अब पैसाको दममा अनि यताउति दममा अब म्युजिक भिडियो निकालेर फलानु ढिम्गानो गरेर एउटा लिङ्कको आधारमा अगाडि बढिरहेको छ भने अब यो उसले गर्नु चाहिँ मैले पनि गर्न सक्छु तर किन मैले चाहिँ अपर्च्युनिटिज पाइरहेको छैन भन्छु त्यो कुराले चाहिँ म फ्रस्ट्रेट हुने आफै रुने कराउने गाउँदिनँ भनेर जस्तो पनि फिल भयो मलाई कति तारिक फ्रस्ट्रेट भएर अनि रिसाउने ताउती मोबाइल सोबाइल फुटाइदिने के अब गरेन मैले रिसले होइन अनि तर अब म चाहिँ बिसाइड द्याट के कुरा सिकेँ भन्दाखेरि अब यो सबै भनेको एउटा तकदिरको खेल पनि हो अनि र एउटा तिमीसँग कति क्षमता पनि छ कति पैसा पनि छको पनि रहेछ क्या आजकल चाहिँ अब पैसा भएको भए सायद मैले अहिलेको अब हाम्रो के भन्छ रचना मेलना एल्नाहरूभन्दा पहिल्यैदेखिबाट म स्टुडियोमा गएको है मैले तर अहिलेसम्म मैले उनीहरू त एउटा लेभल बनाइसक्यो एउटा सक्सेसमा छ होइन धेरै धेरै शुभकामना अझै राम्रो हुँदै जाओस् है अनि तर म गर्दा गर्दै म चाहिँ पुगिराखेको नि त्यो ठाउँमा त्यो कुराहरूले चाहिँ अब मलाई पहिला चाहिँ एकदम त्यो फ्रस्ट्रेट चाहिँ लाग्थ्यो होइन तर पनि म आफ्नो गर्दै जाने हो किनभने मसँग भएको कुरा उनीहरूसँग छैन उनीहरूसँग भएको कुरा मसँग छैन जस्तो पनि फिल हुन्थ्यो है मलाई अनि त्यो कारणले चाहिँ अब कहिलेकाहीँ चाहिँ अब हुन्छ नि कति ठाउँमा म अब डल्लु बस्ती पुतली सडकसम्म हिँडेर आउँथेँ अब म्युजिक क्लास सिक्दाखेरि होइन त्यो पनि दुःखै हो एक हिसाबले अब पैसा खानावाला कुरा खान पाइन्थ्यो कति ठाउँमा होइन अब बाबा मम्मी उता जब गर्ने दिदीले मलाई अब राखेकी थिए अब दिदीले मलाई अब कलेज आएर 50 रुपियाँ दिन्थे अब त्यो 50 रुपियाँले मैले राख्थेँ अब यताउति म फेरि
कोरसहरू गाउँथेँ कोरसको बेला अब 1-2,500 आइरहेको हुन्थ्यो त्यहाँबाट म अब चलाउँथेँ तर पनि हुन्छ नि त कहिले यहाँ त कस्तो खान मन लाग्दै हुन्छ कुरा होइन त्यहाँबाट त्यो कुरा खान नपाउँदाखेरि अनि कति ठाउँमा जान मन लाग्छ म पनि केटी मान्छे हो मलाई कति थरी लाउन मन लाग्छ होला होइन दाइ अब लुगादेखि लिएर हरेक कुराहरू हुन्छ त्यो कुराहरू मैले पुर्याउन नसक्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फ्रस्ट्रेट लाग्थ्यो पढाइ छोडेर जब गरौँ कि जस्तो पनि फिल हुन्थ्यो होइन यो फिल्डमा टिक्न सकिँदैन पैसा भएन भने जस्तो फिल हुन्थ्यो हरेक कुरा म्याटर गर्छ अब लुगादेखि लिएर खानदेखि लिएर रहनसहनदेखि लिएर अहिले त मलाई त्यस्तो केही कमी छैन दाइ होइन अहिले मैले जे गरेँ आफ्नै दमले गरेँ यत्रो वर्ष अहिले त म प्रोग्रामहरू गर्छु आउट प्रोग्रामहरू गर्छु यतै प्रोग्रामहरू गर्छु मसँग अहिले भनौँ न त्यस्तो धेरै पहिलाको कम्पेरिजन पनि छैन तर त्यो मैले आफूले बनाएको त्यो दिन भोगेर आएको त्यसले फेरि सिकायो नि फेरि होइन श्रेयालाई त्यही भएर अहिले यो ठाउँमा यति बोल्न सक्ने भएको छ होइन यति चल्न सक्ने भएको छ भने पढेर जान्छ कि पढेर जान्छ भन्छ नि मान्छेले त्यो म चाहिँ दुइटै छ पढ्न पनि पढेँ म पढाइ छोडेको पनि छैन होइन पढ्न पनि पढिरहेको छु पढेको पनि छ क्या मलाई सानै एजमा मैले धेरै कुरा भोगेको छु कि दाइ धेरै नै कुरा भोगेको छु ओके अब जस्तो साङ्गीतिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि कति धेरै मान्छेहरूको सपनाहरू जस्तो होइन श्रेयाले भन्यो नि त्यो हुँदाखेरि जस्तो प्रतियोगिताहरूतिर पनि धेरै सहभागी हुँदै आफ्नो कलाकारितालाई प्रस्तुत गर्दै आइरहँदाखेरि अब एक शब्दमा भन्दाखेरि एउटा सङ्घर्ष मान्छेको सङ्घर्ष चाहिँ के रहेछ सङ्घर्ष भनेकै भोगाइ जस्तो लाग्छ दाइ मलाई त तपाईँले जे भोग्नुहुन्छ होइन त्यो भोगाइ अनुसारको तपाईँको सङ्घर्ष हुँदो रहेछ के जस्तै मैले अब त्यत्रो फिल्डमा अब त्यत्रो एजमा अब म 17-18 वर्ष पढ्दाखेरि अब म डल्लुबाट अब पुतल सडकसम्म हिँडेर आउँथेँ अब बिहान कलेज जान्थेँ 10-11 बजीसम्म के अरे त्रिपुरदेखिबाट डल्लु हिँडेर जान्थेँ कलेजसम्म पनि हिँडेर जान्थेँ अब त्यो सबै भनेको एउटा मैले भोगेको कुरा हो नि त मैले त्यो भोगाइ सम्झिँदाखेरि मलाई मेरो सङ्घर्ष याद आउँछ क्या अनि मलाई त्यही भएर सङ्घर्ष भनेको भोगाइ जस्तो लाग्छ वाह ओके थोरै अब तपाईँलाई अन्तिममा होइन कुराकानीको अन्तिमतिर छौँ तपाईँलाई एकदमै हुन्छ नि नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै मन परेको गाउन मन परेको कुनै एउटा गीत मलाई त कति छ भाइ एउटा होइन हाम्रो चाहिँ यो कुरासँग हामीले जुन कुरा गरिरहेको छौँ नि यो कुरासँग अलिकति केही तपाईँलाई पनि टच होस् होइन यो कुराकानीलाई माहौल मिल्ने टाइपको कुनै गीत हो र तपाईँकै गाउँ घरमा बज्ने टाइपको हुनसक्छ होइन ठिक छ मलाई एउटा एकदम देवनारायण ज्यूको एकदम राम्रो लाग्छ एउटा पुरानो गीत होइन त्यो गीत गाउँछ है त धेरै भएर नगएको बिग्रिन सक्छ त्यही भएर माइन्ड नगरिदिनु होला कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भनिएका कुरा बरु झुटा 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 हुन्छन् कति कुरा नभनेर नै मिठा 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 हुन्छन् कति कुरा नभनेको कुराहरू मिठा हुन्छन् है एउटा अब अन्तरामा मिठो छ कि लागे जति तिर्खा सबै मेटै पर्छ भन्ने छैन मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने पनि छैन नि त मलाई म्युजिक मनपर्छ मैले त्यसलाई पाउनै पर्छ भन्ने पनि छैन मलाई तिर्खा लागेको छ म्युजिककै म के गर्न सकु भनेर अब मेटिनै पर्छ भन्ने पनि छैन नि त त्यही भएर एकदम राम्रो लाग्छ यस्तो गीतहरू चाहिँ एकदम लिरिक्स म चाहिँ एकदम धेरै लिरिक्स मन पराउने मान्छे हो गीतमा एकदम मनपर्छ त्यही लिरिक्स वाइज चाहिँ हैन लिरिक्स वाइज ओके सो अब कुराकानीको हामी अन्तिमतिर छौँ होइन भोइसको पुरा यात्रालाई लिएर केही भन्नु पर्दाखेरि के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई जुन भोइसबाट सङ्गीतभन्दा अगाडिको तपाईँको सङ्घर्षहरूबाट जोडिनु भएको जति पनि फ्यानहरू दर्शकहरू हुनुहुन्छ उहाँलाई
यति हो कि अब भोइसले गर्दाखेरि अब एउटा तपाईँ हामी बसेर कुरा गर्ने एउटा मेरो कुरा राख्ने संयोग मिलाइदियो होइन र साथै अब कति धेरैजनाले मलाई मेसेज गर्नुभयो कतिजनाले कमेन्ट गर्नुभयो कतिजनाको क्रस भएँ म होइन अब त्यो सबैको लागि चाहिँ भोइसप्रति अनि अब हाम्रो डाइरेक्टर सर है अब क्यामेरा बिहाइन्ड द क्यामराम्यान है अब उहाँले कति धेरै अब मिहिनेत गरेर हाम्रो एउटा सेटमा गर्नुभएको छ म त मेनली चाहिँ अब डाइरेक्टर सरलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु अब डाइरेक्टर सर नभएको भए सायद भोइस सोच्न पनि सकिँदैन थियो होला अनि हाम्रो सबै 4 जना जजेसहरू हाम्रो कोचेसहरूलाई अनि अब स्पेसली तृष्णा म्यामलाई अब आशिष दाई अनि सबैजना सम्पूर्ण भोइसको टिमलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अब जे जस्तो भए पनि एउटा मलाई थोरै भए पनि नाम दियो भोइसले होइन त्यो कुरामा धेरै धेरै आभारी छु अनि मेरो फ्यानहरू मेरो जति मेरो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म माथि विश्वास गर्नुभएकोमा यसरी नै माया प्रदान गर्दै गर्नु होला यसरी नै मलाई साथ दिनु होला म सधैँ राम्रो गर्ने कोसिस गर्दैछु अब कसैको पनि मन दुखाउन नदुखोस् मबाट भन्ने मात्रै मेरो कोसिस रहनेछ त्यही भन्दै अब हजुरलाई पनि धेरै थ्याङ्क यू अब हुन्छ नि विशाल चौधरी टिमलाई पनि एकदम धेरै थ्याङ्क यू क्यामराम्यान भाइलाई पनि थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु ओके अब दर्शकहरूले केही आशा पनि गर्नुभयो होला होइन किनभनेदेखि केही नयाँ अब आउट भइसक्यो अब श्रेयाले चाहिँ गीतहरू अब ल्याउँछ आफ्नै अफिसियल गीतहरू त्यो कहिलेतिर सम्भव होला अब तयारी हुँदैछ मेन त भनेको लकडाउनले गर्दा अब कति रोकिरहेको छ अब लकडाउन चल्दै अथवा लकडाउन पछि चाँडै नै हजुरको राम्रो एउटा पेस गर्नेछु भन्ने आशा वाउ ओके विशाल चौतारी टिभीलाई पनि एकदम अमूल्य समय दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू होइन हजुरहरूलाई चाहिँ थ्याङ्क यू मलाई भन्दा नि यसरी अब मेरो कुराहरू दर्शक सामु राखिदिने एउटा वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते ओके सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com